हवाई उडानका लागि नेपालको आकाश कति सुरक्षित लगातार प्रश्न उठ्ने गरेका छन्। नेपाली आकाशमा विमान उड्न सुरु गरे यता अहिलेसम्म 104 साना ठूला विमान दुर्घटनाका घटना भएका छन् भने 800 भन्दा बढीले ज्यान गुमाउनु परेको छ। पछिल्लो समय लगातार भइरहेका दुर्घटनाले आम नागरिकको मन विचलित भएको छ। तर हवाई उडान सुरक्षित नरहेको आशंका गरिरहँदा पनि नागरिक हवाई यात्रा गर्न बाध्य छन्। सरकारले हवाई यातायात सुरक्षित रहेको यकिन दिलाउन पनि सकेको छैन। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। चालक दलका 4 सदस्य सहित 72 जना यात्रु सवार रहेको यति एयरलाइन्सको ATR 72 विमान पोखरामा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनाग्रस्त विमानका अधिकांश यात्रुले ज्यान गुमाएको पुष्टि भइसकेको छ। सहज रूपमा काठमाडौँबाट उडान गरेर पोखरा विमानस्थलमा अवतरणको अनुमति समेत लिइसकेको अवस्थामा विमान दुर्घटना कसरी भयो, विभिन्न आशंका उब्जिएका छन्। विमान दुर्घटनाको उद्धार भइरहँदा सरकारले छानबिन समिति पनि गठन गरेको छ। तर प्रत्येक पटक यसरी गठन हुने छानबिन समितिको प्रतिवेदन कुनै कारबाही बिना दराजमा थन्काइने गरेको आरोप लाग्ने गरेका छन्। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान पोखरा विमानस्थल नजिकैको सेती खोजमा दुर्घटनाग्रस्त हुन पुग्यो। एका बिहानै घटेको दुर्घटनाले पुरै देश अहिले शोकमा डुबेको छ। दुर्घटनामा ज्यान गुमाउनेहरूका आफन्त भावविह्वल भएका छन्। विभिन्न कामको सिलसिलामा पोखराको यात्रामा हिँडेका उनीहरूको जिन्दगीको यात्रामा नै पूर्ण विराम लागेको छ। पोखरामा दुर्घटना भएको यतिको जहाज बिहान 10:50 टावरकै सम्पर्कमा रहेको थियो। विमानमा चढ्ने बित्तिकै कतिपयले फोनबाट, कतिले त सामाजिक सञ्जालबाट छिटै घरमा पुग्ने खबर आफन्तलाई दिएका थिए। तर 10:55 भएको दुर्घटनामा परि उनीहरू कहिल्यै नफर्किने गरेर सदाका लागि अस्ताएका छन्। उनीहरू आउने आशामा आफन्तहरू बाटो कुरिरहेका छन्। तर यात्रुहरूको भौतिक शरीर हावामा नै विहीन भएको छ भने उनीहरू आफन्त र साथीको सम्झनामा मात्र सीमित भएका छन्। 10:32 काठमाडौँबाट पोखराका लागि उडेको यतिको N9 ANC ATR 72 को जहाज पोखराको नयाँ विमानस्थलमा अवतरण गर्ने क्रममा थियो। 68 यात्रु र चालक दलका 4 सदस्य गरी 72 जना सवार उक्त जहाज 10:50 सम्म पोखराको टावरसँग सम्पर्क भएको थियो। त्यति बेला सेतीको खोज नजिकै रहेको पाइएको थियो। त्यस लगत्तै उक्त जहाज दुर्घटनामा परेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार उक्त जहाज 10:55 दुर्घटना भएको हो। चालक दलका सदस्यहरूमा पाइलट कमल केसी, को पाइलट अन्जु खतिवडा, सृजना होङ्गचुन र ओसिन आले मगर थिए। विमानमा सवार यात्रु मध्ये 53 नेपाली, 5 भारतीय, 4 रसियन, आयरल्यान्डका 1, अस्ट्रेलियन 1, कोरियन 2, फ्रान्सेली 1 गरी 68 जना यात्रु र 4 जना चालक दलका सदस्य सहित 72 जना विमानमा सवार थिए। काठमाडौँबाट स्थानीय समय अनुसार बिहान 10:32 पोखराको लागि नेपाली 53 जना, विदेशीहरूमा भारतीय 5, रसियन 4, आयरल्यान्ड 1, अस्ट्रेलियन 1, अर्जेन्टिनी 1, कोरियन 2, फ्रान्सेली 1 गरी जम्मा 68 जना यात्रुहरू र 4 जना चालक दलका सदस्यसहित उडेको यति एयर प्रणालीको यसको फ्लाइट नम्बर NYT 691 अनि दर्ता नम्बर, जहाजको दर्ता नम्बर 9NANC विमान पोखरा टावरसँग 10 बजे सेती खोज भन्ने स्थानमा सम्पर्कमा आएको र तत्पश्चात उक्त विमान दुर्घटना भएको।
विमान दुर्घटनामा ज्यान गुमाउने आफन्तहरूले विमानस्थल बाहिर यति एयरलाइन्सका कर्मचारीहरूप्रति आक्रोश व्यक्त गरेका थिए। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको शोकमा सरकारले माघ 2 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारले एक दिन शोक मनाउने निर्णय गरेको जानकारी दिए। दिवंगतहरूप्रति श्रद्धाञ्जली र निधन भएका व्यक्तिको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। मन्त्री परिषदको बैठकले उक्त घटनाको कारण जाँच गर्नका लागि 5 दलीय जाँच समिति पनि गठन गरेको छ। त्यस्तै घटनाको बारेमा जानकारी लिन चाहने आफन्त सरोकारवालाका लागि त्रिभुवन विमानस्थलमा कल सेन्टर स्थापना गर्ने पनि सरकारले निर्णय गरेको छ। विमान दुर्घटनामा परेकाहरूको पार्थिव शरीर बुझ्न र आफ्नो ठाउँमा लैजान सहजीकरण गर्ने पनि उप प्रधानमन्त्री पौडेलले जानकारी दिए। सरकारले आन्तरिक उडानका सबै विमानहरूको प्राविधिक परीक्षण गर्न निर्देशन दिएको छ। यस्तै मन्त्री परिषदको बैठकले आगामी दिनमा आन्तरिक उडानमा दुर्घटना हुन नदिन अनिवार्य प्राविधिक परीक्षण गर्न सबै वायु सेवा कम्पनीहरूलाई निर्देशन दिएको छ। यसको अनुगमन नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। 72 जना सवार यति एयरलाइन्सको विमान पोखरामा दुर्घटना भएपछि बसेको मन्त्री परिषदको आकस्मिक बैठकले पूर्व सचिव नागेन्द्र घिमिरेको नेतृत्वमा जाँच आयोग पनि बनाएको छ। हवाई उडानको इतिहासमा विश्वमा सबैभन्दा बढी दुर्घटना भएको मुलुक संयुक्त राज्य अमेरिका हो। अमेरिकापछि रुस, ब्राजिल जस्ता देशहरू पर्दछन्। हवाई दुर्घटनाको विश्व आँकडामा नेपालको स्थान धेरै तल छ, तर पनि पछिल्लो समय नेपालमा लगातार हवाई दुर्घटना भइरहेका छन्। केही वर्ष यताको मात्रै आँकडा हेर्ने हो भने नेपालमा केही बढी दुर्घटना भएको देखिन्छ। किन भइरहेको छ नेपालमा दुर्घटना अनि कैयौं नागरिक ज्यान गुमाउन बाध्य भएका छन्? विस्तृत अध्ययन हुनु जरुरी छ। पोखराको सेतीखोसमा आइतबार बिहान विमान दुर्घटना भयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै नयाँ गाउँको खोसमा विमान दुर्घटना भएको हो। विमानमा 68 यात्रुसहित 4 जना चालक दलका सदस्य सवार रहेका थिए। बिहान 10:30 बजे काठमाडौँबाट पोखराका लागि उडेको 9N ANC विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बीचमा रहेको नयाँ गाउँ स्थित सेतीको खोसमा दुर्घटनामा परेको हो। नेपालमा हालसम्म 104 वटा हवाई दुर्घटना भएका छन्। उक्त हवाई दुर्घटनामा परि 850 भन्दा बढीको ज्यान गएको छ। मन्त्री सवार हेलिकप्टर दुर्घटना। गत जेठ 15 गते नेपाली हवाई क्षेत्रमा एक दुखद घटना भएको थियो। तारा एयरको पोखराबाट जमसुमका लागि उडेको जहाज सम्पर्कविहीन भएको भोलिपल्ट दुर्घटनाग्रस्त अवस्थामा फेला परेको हो। 19 यात्रु र चालक दलका 3 सदस्य सहित 22 जना रहेको सो जहाज दुर्घटनामा परेको हो। यसअघि पनि पटक पटक यस्ता दुर्घटनाहरू भएका छन्। पछिल्लो पटक 2075 फागुन 15 गते पनि हवाई दुर्घटना भएको थियो। एयर डाइनेस्टीको हेलिकप्टर ताप्लेजुङको फुङलिङ नगरपालिका 10 को तारेढुङ्गा भिरमा दुर्घटना भएको हो। सो दुर्घटनामा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको दुखद निधन भएको थियो। निधन भएका अन्यमा यति एयरलाइन्सका अध्यक्ष आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, मन्त्री अधिकारीका पीए अर्जुन कुमार घिमिरे, प्रधानमन्त्री कार्यालयका सल्लाहकार युवराज दाहाल, नेपाल नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर ध्रुवदास भौची भए, हेलिकप्टर क्याप्टेन प्रभाकर केसी रहेका थिए। तेह्रथुमको 28 गाउँपालिकाको चुहान डाँडामा बनाउन लागि विमानस्थलको सम्भाव्यता अध्ययन गर्न मन्त्री अधिकारी सहितको टोली त्यसतर्फ गएको थियो। अन्तर्राष्ट्रिय स्तरमै नकारात्मक सन्देश। नेपाली आकाशमा सन् 2006 मा ताप्लेजुङमा नै भएको श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा 24 जनाले ज्यान गुमाएका थिए। हेलिकप्टर दुर्घटनामा यो नै सबैभन्दा ठूलो दुर्घटना हो। यस दुर्घटनामा तत्कालीन वनमन्त्री गोपाल राई सहित 24 जनाको निधन भएको थियो। 2075 जेठ 2 गते मकालु एयरको काग्रो विमान सुर्खेतबाट हुम्लाको सिमिकोटका लागि उडेको केही बेरमै दुर्घटनामा परेको थियो। यस दुर्घटनामा चालक किरण भट्टराई र सहचालक आदित्य नेपालीको निधन भयो। पछि सोही वर्ष मङ्सिरमा पनि विमान दुर्घटना भएको थियो। 2074 फागुन 28 मा राजधानीमै विमान दुर्घटनामा परेपछि त्यस लगत्तै अरू 2 वटा विमान पनि दुर्घटनामा परेका थिए। नेपाली आकाशमा एकपछि अर्को विमान दुर्घटना हुन थालेपछि अन्तर्राष्ट्रिय स्तरमै नकारात्मक सन्देश गएको छ। नेपालको हवाई क्षेत्रमाथि प्रश्न। 2074 फागुन 28 गते नेपाली विमान इतिहासमा सबैभन्दा दुखद दिनको रूपमा लेखिएको छ। बङ्गलादेशको ढाकाबाट नेपालका लागि
उडाएको US बंगाल 738 एयरक्राफ्ट विमान अवतरणको क्रममा रनवेमै दुर्घटनाग्रस्त भएको थियो। विमानमा चालक दलका 4 सदस्य सहित 71 जना यात्रु सवार रहेका थिए, जसमध्ये केहीलाई घटनास्थलबाट जीवितै उद्धार गरिए पनि 51 जना यात्रुहरूको दुःखद निधन भएको थियो। दुर्घटनामा मानवीय क्षतिको हिसाबले यो निकै नै ठूलो मानवीय क्षति हो। यसरी पटक पटक नेपाली आकाशमा विमान दुर्घटना दोहोरिने श्रृङ्खलाले नेपाली हवाई क्षेत्रप्रति नै प्रश्न उठ्न थालेका छन्। के साँच्चै नेपाली आकाश असुरक्षित नै छ त भन्ने प्रश्न यति बेला चुनौतीका रूपमा देखिएको छ। नेपाल वायु सेवा निगमका 15 जहाज दुर्घटना। नेपाली आकाशमा सबैभन्दा बढी राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमका जहाज दुर्घटना भएका छन्। अहिलेसम्म नेपाल एयरलाइन्सका 15 वटा जहाज दुर्घटना भएका हुन्। नेपाल एयरलाइन्सको पहिलो जहाज दुर्घटना सन् 1961 मा भैरवमा भएको थियो भने अन्तिम जहाज दुर्घटना सन् 2014 मा अर्घाखाँचीमा भएको थियो। यस बीचमा नेपाल एयरलाइन्सका 12 वटा डबल इन्जिन र 3 वटा सिंगल इन्जिन क्षमताका जहाज दुर्घटनामा परिसकेका छन्। नेपाल एयरलाइन्सकै जहाज दुर्घटनामा 71 जनाले ज्यान गुमाइसकेका छन्। यसबाहेक आन्तरिक उडानतर्फ नेपाल एयरवेजका 4, एभरेस्ट एयरको 1, निकोन एयरको 2, स्काईका 2, गोर्खाका 2, कस्मिकको 1, एथिका 6, साङ्ग्रिलाको 1, बुद्धका 2, अग्निको 2, ताराको 4, सीताका 3 र समिट एयरको 1, मकालु एयरको 3 र एयर काठमाडौँको 1 जहाज दुर्घटनामा परिसकेको छ। 7 अन्तर्राष्ट्रिय जहाज दुर्घटना। नेपाली भूमिमा अहिलेसम्म 7 वटा अन्तर्राष्ट्रिय उडान गर्ने जहाज दुर्घटना भइसकेका छन्। नेपालमा सबैभन्दा पहिलो हवाई दुर्घटना पनि अन्तर्राष्ट्रिय कालिङ्गा एयरको जहाज दुर्घटना थियो। नेपालमा सबैभन्दा पछिल्लो पटक 2014 को मार्चमा टर्किस एयरको वाइड बडी जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको थियो, तर त्यस दुर्घटनामा कुनै पनि मानवीय क्षति भएको थिएन। यसबाहेक भारतीय एयरलाइन्सका 2 जहाज दुर्घटनामा 34 जना र लुफ्थान्सा एयरलाइन्सको जहाज दुर्घटनामा 5 जनाले ज्यान गुमाउनु परेको थियो। पाकिस्तान इन्टरनेसनल एयरलाइन्स र थाई एयरवेजको जहाज दुर्घटनामा भने 270 जनाको ज्यान गएको थियो। बढी दुर्घटना भएका 5 विमानस्थल। प्राधिकरणले सबैभन्दा बढी हवाई जहाज दुर्घटना भएको विमानस्थललाई खतरनाक विमानस्थलको सूचीमा राखेको छ। नेपालमा भएका जहाज दुर्घटनामा सबैभन्दा बढी दुर्गम क्षेत्रमा भएको छ। त्यसमा पनि सबैभन्दा बढी 7 वटा जहाज दुर्घटना लुक्ला विमानस्थलमा भएको छ। लुक्ला विमानस्थल भिरालो र छोटो दूरीको छ। लुक्ला विमानस्थलमा जहाज मौसम प्रतिकूलका कारण अवतरणका समयमा दुर्घटना हुने गरेको प्राधिकरणको भनाइ छ। प्राधिकरणका अनुसार दोस्रो खतरनाक विमानस्थल ताल्चा विमानस्थल मुगु, तेस्रो सिमिकोट विमानस्थल, चौथो डोल्पा विमानस्थल र 5औं जोमसोम विमानस्थल हो। हवाई इतिहास। नेपालमा पहिलो पटक सन् 1949 मा 4 सिट क्षमताको वन्यान्ज बीचक्राफ्ट ल्यान्ड भएको थियो। यसैगरी सन् 1950 मा हिमालय एभिएसन डाकोटा चार्टर फ्लाइट भएको थियो। त्यस लगत्तै राजा महेन्द्रले हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गरेका थिए। सन् 1958 मा तत्कालीन शाही नेपाली वायुसेना निगमले आन्तरिक र बाह्य उडान सुरु गरेको थियो। सन् 1964 मा त्रिभुवन विमानस्थलले अन्तर्राष्ट्रिय विमानस्थलको मान्यता पाएको थियो। सन् 1967 मा 3750 फिट लामो विमानस्थलको रनवे 6600 फिट बनाइएको थियो। नेपालमा अहिले 30 वटा एयरलाइन्स कम्पनीले अन्तर्राष्ट्रिय र 19 वटा आन्तरिक उडान गरिरहेका छन्। माघ महिनाको पहिलो दिन माघे संक्रान्ति। नेपालको विभिन्न समुदायमा माघको यो दिन फरक फरक किसिमले मनाउने गरिन्छ। नेपालमा मात्रै होइन, अन्य देशमा पनि एकै पटक मनाइने पर्व हो यो माघ 1 गतेको पर्व। माघको यो दिन कतिपयले नयाँ वर्षको रूपमा मनाउँछन् भने कतिपयले खानपान र मोज मस्तीको पर्वका रूपमा। नेपाल विविधताले भरिपूर्ण छ। यहाँ फरक जात जाति, धर्म, संस्कृतिका मानिसहरूको बसोबास रहेको छ। फरक फरक जाति धर्मका मानिसहरूले फरक फरक पर्व मनाउने गर्छन्। आइतबार माघ 1 गते यस दिनलाई भने देशैभरिका हरेक जात जाति धर्मका मानिसहरूले विशेष रूपमा मनाएका छन्। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म बसोबास गर्नेहरूले माघ 1 गतेलाई भव्य रूपमा मनाएका छन्। माघ 1 गतेलाई नेपालको पश्चिम क्षेत्रमा बसोबास गर्ने थारू समुदायले नयाँ वर्षका रूपमा मनाएका छन्। पुसको अन्तिम दिनदेखि नै थारू समुदायले माघी पर्वका नाममा यो पर्वलाई मनाउन सुरु गरेका हुन्। पुस 30 गते सुँगुर मारेसँगै यस समुदायले माघी सुरु भएको संकेत मान्ने गर्छन्। यस पर्वलाई उनीहरू नयाँ वर्षका रूपमा मनाउने गर्छन्। माघे संक्रान्ति पर्वको अवसरमा उनीहरूले मिठा मिठा परिकारहरू बनाएर खाने, नाचगान गर्ने र आफ्नो संस्कृति झल्किने पहिरन सहित रमाइलो गर्ने गर्छन्। उनीहरू माघी पर्वमा नयाँ काम गर्ने, विवाह गर्ने, अंशबन्धा गर्ने लगायतका महत्त्वपूर्ण कामहरू गर्ने गर्दछन्।
थारू समुदायमा विशेष जोडतोडले मनाइने गरिन्छ। माघी पर्व भनेको हाम्रो चाहिँ एउटा चौधरीहरूको लागि चाहिँ एउटा नयाँ वर्षको रूपमा माघी मनाउँछौँ। जस्तै अब माघी आयो भने हरेक कुराहरू चाहिँ नयाँ नयाँ लगाउने, नयाँ खाने, नयाँ चिज गर्ने। जस्तो अब पहिला चौधरीहरूको चलनमा के थियो भनेपछि अब उनीहरूले कमैया गर्थे, पहिला अरूको खेती किसानी गर्थे। त्यसमा के हुन्थ्यो भनेपछि अब अध्याबत्या गर्नुपर्ने बेलामा उहाँहरूले चाहिँ अब आउँदो गएको वर्ष चाहिँ गइहाल्यो, अब आउँदो वर्षमा चाहिँ अब हामीले चाहिँ अब जस्तै अध्ययन गर्नु पर्यो भने चाहिँ मालिकसँग बसेर चाहिँ अबको दिनमा अब आउँदो चाहिँ अध्याबत्या लगाउने कि नलगाउने कि त्यसमा सबै कुराहरू छिनोफानो हुन्छ। एकदम यो नयाँ तरिकाले चाहिँ यो सोधपुछ गरेर दुईटैको मलोमितोमा चाहिँ त्यो कुराहरू निर्णय गरिन्छ। प्लस अब माघी भनेको एउटा अब सबैको अब नेपालीहरूको सबैको चाडपर्व हो। त्यो अब माघी भन्नाले अब विशेष अब के हुन्छ, नयाँ वर्षमा अब भोलिको दिनमा नयाँ हुने हो भनेर सबैले गएको वर्षलाई चाहिँ अब जे जति काम गरे हुन्छ, कुकर्म गरे हुन्छ, जस्तो पनि काम गरे हुन्छ त्यसलाई चाहिँ एउटा बिहान उठेर नुहाएर चाहिँ त्यसलाई पखालेर हुन्छ या होइन, राम्रो वचन बोलेर हुन्छ। बिहान नुहाएर आइसकेपछि सबैलाई ढोक सलाम गरेर अनि राम्रो चाहिँ दिनको सुरुवात गर्ने चाहिँ परम्परा हाम्रो समाजमा रहिआएको छ। यस पर्वमा थारू समुदायको मौलिक खानेकुरा ढिक्री, तरुल, जाँड, मुसाको अचार लगायत विशेष मानिन्छ भने माघमा खेलिने मघौटा नाचको पनि बेग्लै महत्त्व छ। नहाइ धुवाइ गऱ्यो, नहाइ धुवाइ गरेर आगो त्यो टिलको आगो टाप्यो, टिलको आगो टापेर त्यो तरुल हुन्छ नि, तरुलको प्रसाद खायो, बाँट्यो, चाय पानी नास्ता गऱ्यो। फेरि यताउता आफ्नो दिदी बहिनी जुजु बाजे हुन्छन् उनलाई, दिदी बहिनीहरूलाई दान दक्षिणा दियो। फेरि आफ्नो जुजु बाजे आमालाई सबैलाई ढोक दियो, आफैभन्दा जेठोलाई। त्यस्तोको लागि ओम गंगा सरस्वती गंगाबरी गोदावरी तीरबरी पिरागदार लहरबरी समुन्दर की पाप दनकते हरिद्वार। त्यस्तो भन्दा त्यसै गर्दाखेरि हजुरको सबैलाई सम्पूर्ण राम्रोसँग सबैसँग आशीर्वाद दियो र ढोक दियो। घर घरमा रमाइलोसँग एक दिन आफ्नो माघी पर्व माघ सङ्क्रान्तिको 1 गतेको दिनमा त्यस्तो मानेर आफ्नो दिदी बहिनीलाई सबैलाई त्यो गर्दाखेरि पश्चिम तराईमा नै पहाडी समुदायले पनि माघ 1 गतेलाई मकर सङ्क्रान्ति र उत्तरायण पर्वका रूपमा मनाएका छन्। यस दिन उनीहरू नदी, धार्मिक क्षेत्रमा गएर स्नान गर्ने गर्दछन्। यसो गरे जीवनमा आफूबाट भएको पाप मेटिन्छ भन्ने विश्वास रहेको छ। यस दिन उनीहरू तौर उसिनेर खाने, सेलरोटी पकाएर खाने गर्दछन्। सूर्य केटमा जान्छ रे यो उत्तरायणमा भीष्म पितामहले दक्षिणायनमा मर्न खोजेर उत्तरायणमा 6 महिनासम्म त्यो उसको शैयामा, बाणको शैयामा प्राण गरेको हो भन्ने छ उक्ति पुरानो। त्यस उसले यसलाई हाम्रो अब हिन्दूहरूको पनि मकर सङ्क्रान्ति अब नयाँ नयाँ खानेकुराहरू खाने, नुहाउने, तीर्थ भनौँ। यहाँ अब तीर्थ त यहाँ छैन, जाने तीर्थ हरिद्वार अथवा भारतमा अहिले त हाम्रो गोदावरीमा भइहाल्यो। गोदावरीमा मनाउँछन्, धेरै जसो नुहाइ धुवाइ गर्छन्। त्यस उसले यो परम्परादेखिको प्राचीन कालदेखिको नै हिन्दूहरूको यो मकर सङ्क्रान्ति माघ 1 गते हो। नुहाइ धुवाइ गरेर अब खानपिन गरेर मिठो मिष्टान खानापिना खाएर बुढाहरू घरमा बुवा आमा छन् भने सम्मानका साथ उनीहरू टिका लगाएर बिहान चाहिँ नुहाइ धुवाइ गरेर उनलाई ढोग्छन्। नेपालको पूर्वी क्षेत्रमा बसोबास गर्ने मगर समुदायले पनि माघे सङ्क्रान्तिलाई नयाँ वर्षका रूपमा मनाएका छन्। शुक्रबारदेखि नै यस समुदायका मानिसहरूले मिठा मिठा परिकारहरू बनाएर खाने, नाचगान र आफ्नो संस्कृति झल्किने पहिरन सहित रमाइलो गर्ने गर्दछन्। शुक्रबारबाट उनीहरूले आफ्ना आफ्ना सांस्कृतिक नृत्यहरू प्रस्तुत गरेका छन्। यस पर्वमा दाजुभाइ तथा दिदीबहिनी सबैले बिहानको पहिलो प्रहरमा मूल र धारालाई जमरा र पातीले सजाउने साथै नुहाइ धुवाइ गरेर महिलाले मूलको पानी
बानी र जमरा स्वरूप जौको पात लिएर घरको धुरी खाँबोमा पूजा गर्ने गर्दछन्। माघे संक्रान्तिलाई नुवाकोटमा पनि फरक तरिकाले मनाइयो। माघे संक्रान्तिमा त्यहाँ हलगोरु जुधाइने गरिन्छ। यस वर्ष पनि त्यहाँ हलगोरु जुधाइएको छ। यहाँ हरेक वर्ष यो कार्यक्रम गर्ने गरिन्छ। नेपाल र भोटबीच भएको युद्ध अन्तर्गत विक्रम सम्वत 1849 मा बेत्रगंगा फलाखु नदी किनारमा भएको व्यापारिक सन्धिपछि नेपाली पक्षको जितको उत्सवमा गोरु जुधाइ सुरु भएको विश्वास रहेको छ। यहाँ घले र तामाङ समुदायको बसोबास रहेको स्थानमा गोरु जुधाइको इतिहास घले राजालाई मनोरञ्जन दिनदेखि तत्कालीन घले राज्यमा विजयोत्सव मनाइने गरिएकोसँग पनि जोडिएको छ। नेपालका सबै क्षेत्रमा माघे संक्रान्ति मनाइन्छ। विभिन्न ठाउँमा मेला र महोत्सव पनि आयोजना गरिएका हुन्छन्। धार्मिक स्थलहरूमा ठूला कुम्भ र महाकुम्भहरू लाग्ने गर्छन्। यस्तै माघ 1 गतेलाई अन्य समुदायले पनि फरक फरक नामले मनाउने गर्दछन्। मैथिली समुदायमा यो पर्वलाई नैतिक बन्धन तथा सामाजिक कार्य गर्ने पर्वका रूपमा मनाइएको छ। तिल र सक्खरका लड्डु बनाएर खाने भएकाले तराई क्षेत्रमा माघे संक्रान्तिलाई तिला पर्वका रूपमा पनि चिनिन्छ। कसैले यस दिनलाई घिउ चाखो खाने दिनका रूपमा पनि मनाएका छन्। यस पर्वलाई पुस त्यारका रूपमा पनि मनाइने गरिन्छ। दार्चुलाको लेकमका बासिन्दाले यस दिनलाई कौवा त्यार भनेर पनि मनाएका छन्। माघीमा हरेक समुदायका मानिसहरूले पकाउने परिकार विशेष मानिन्छ। समुदाय अनुसार यस दिन खानेकुराका मौलिक परिकार र तिनको आफ्नै विशेषता हुने गर्दछ। चिकित्सकका अनुसार माघे संक्रान्तिमा खाने परिकार स्वास्थ्यका दृष्टिकोणबाट राम्रो र पौष्टिक मानिन्छ। संस्कृतिविदका अनुसार यो दिन सूर्य वृश्चिक राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले यो दिनलाई माघे संक्रान्ति भनिएको हो। उत्तरायण र दक्षिणायन गरी 6 महिनामा 2-2वटा आयान हुन्छन्। साउने संक्रान्तिदेखि माघे संक्रान्तिसम्म एउटा आयान हुन्छ भने माघे संक्रान्तिदेखि असार मसान्तसम्म अर्को आयान हुने ज्योतिषशास्त्रीय मान्यता रहेको छ। माघे संक्रान्तिको दिन सूर्य दक्षिणायनबाट उत्तरायणतर्फ लाग्ने गर्दछन्। यही दिनबाट हेमन्त ऋतुको अन्त्य भई शिशिर ऋतुको सुरुवात हुन्छ भन्ने विश्वास रहेको छ, जसले गर्दा मौसम न्यानो हुँदै जाने गर्छ। माघे संक्रान्तिमा सूर्य उत्तरायण हुने भएकाले दिन लामो हुने र जाडो हटेर गर्मी लाग्ने पर्वका रूपमा समेत यो पर्वलाई लिइन्छ। नेपालमा मात्रै नभएर यस दिनलाई भारतका विभिन्न स्थानमा पनि विशेष रूपमा मनाइन्छ। भारतको कुमाऊमा यस दिनलाई मकरैनी पर्वका रूपमा मनाइन्छ। सिन्ध पाकिस्तानमा यस दिनलाई तिरमुरी पर्वका रूपमा मनाउने गरिन्छ। तामिलमा पोंगल पर्वका रूपमा मनाइन्छ भने तेलुगुमा सुग्गी हब्बाका नामले मनाइने गरिन्छ। यस्तै तमिलनाडुमा जलिकट्टी, मेघालयमा पुस्ना, बंगलादेशमा सरक्रैन, बंगालमा पुस पर्व, त्रिपुरामा हंगारी, कर्नाटकमा सुग्गीका नामले पनि यस दिनलाई मनाउने गरिन्छ। नयाँ सरकार गठनपछि मन्त्रीमण्डल पूरा भइसकेको छैन। यसैबीच भएको यति एयरलाइन्स दुर्घटनाले सबैको ध्यान खिचेको छ। सरकारमा नियुक्त भइसकेका मन्त्रीहरू समेत मन्त्रालय नपाइरहेको अवस्थामा सबै कामको जिम्मा प्रधानमन्त्री र मन्त्रालय पाएका 2 मन्त्रीहरूमा निहित छ। यस्तोमा सरकारको निर्णय नै अलपत्र हुने गरेको देखिन्छ। यस्तै निर्णय मध्ये देखिएका छन् हवाई दुर्घटना बारे बुझ्न प्रधानमन्त्री काठमाडौँको विमानस्थल जानु र पोखरा जाने भनेर अन्तिम समयमा फिर्ता हुनु अनि शोक बिदा दिने निर्णय। सरकारका यी निर्णयको आलोचना भइरहेको छ। हस्त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।